नमस्कार, म रेशमा थापा मगर। आज म तपाईहरुलाई पोर्टफोलियोको हिसाबहरु गराउन गइरहेको छु। पोर्टफोलियो यसमा चाहिँ के गर्छ भने हामीले यो भन्दा अगाडिको भिडियोहरुमा चाहिँ ए स्टक, बी स्टक भनेर छुट्टै हिसाब गरेछौं हैन। यसमा चाहिँ हामी मर्ज गरेर हिसाब गर्छौं के पोर्टफोलियो भनेको सर्टेन पोर्सन एउटामा लगानी गर्ने अनि अर्को पोर्सन चाहिँ अर्को स्टकमा लगानी गर्ने भने त्यो नै हामीलाई के हो पोर्टफोलियो। अब यसमा एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भन्यो भने एक्सपेक्टेड रिटर्न अफ A into weight of A, expected return of B into weight B यस्तै गरेर जान्छ। अब C छ भने expected return of C into weight C, जतिवटा स्टक छ उसको expected return र weight मल्टिप्लाई गर्यो भने expected return of portfolio भयो। भेरिएन्स को केसमा 2 स्टक र 3 स्टक भन्ने छ। यदि दुईटा स्टक छ सपोज A र B भने नि सिग्मा स्क्वायर A weight स्क्वायर A सिग्मा स्क्वायर B weight स्क्वायर B प्लस 2 कोभेरिएन्स AB weight A weight B लगाउँछौं। यदि क्वेशनले कोभेरिएन्स दिएन कोरिलेसन दिएछ भने कोरिलेसन दिएको केसमा कोभेरिएन्सलाई चाहिँ हाम्रो यहाँ कोरिलेसन AB सिग्मा A सिग्मा B ले सब्स्टिट्युट हुन्छ। त्यस्तै तीनटा स्टकको केसमा के भयो A B र C हुने भएको भएर सिग्मा स्क्वायर A weight स्क्वायर A सिग्मा स्क्वायर B weight स्क्वायर B सिग्मा स्क्वायर C weight स्क्वायर C अनि कोभेरिएन्स AB कोभेरिएन्स AC र कोभेरिएन्स BC तीनटा कोभेरिएन्स राख्ने अनि जुनको कोभेरिएन्स युज गरेछ त्यसकै वेटले मल्टिप्लाई गर्दै गयो। अब यदि कोभेरिएन्सको ठाउँमा कोरिलेसन युज गरेछ भने अघि जस्तै स्ट्यान्डर्ड डेभिएसन दुईटाकै आउँछ। यहाँ कोभेरिएन्स AC हुँदा कोरिलेसन AC स्ट्यान्डर्ड डेभिएसन A स्ट्यान्डर्ड डेभिएसन C यसरी नै आउँछ सबै। अब हामीले पहिलादेखि गरिरहेछौं भेरिएन्सलाई नै स्क्वायरमा राख्यो रुटमा राख्यो भने त्यसलाई के भन्छ स्ट्यान्डर्ड डेभिएसन। यहाँनिर भेरिएन्स पहिला निकाल्ने अनि अन्डर रुट गर्दा फेरि त्यो के भयो स्ट्यान्डर्ड डेभिएसन भयो। कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला सेम छ। स्ट्यान्डर्ड डेभिएसनलाई एक्सपेक्टेड रिटर्नले डिभाइड गर्यो भने त्यो के हुन्छ कोएफिसिएन्ट अफ भेरिएसन। अब फरक चाहिँ के मात्र हो जस्ट यसमा चाहिँ वेट प्रोपोर्सन रेशियो यस्तो भनेर वेट दिन्छ त्यो वेटलाई जे निकाल्नु छ त्योसँग मल्टिप्लाई गर्दै लग्यो भने त्यसलाई नै के भन्छौं हामी पोर्टफोलियो भन्छौं। यहाँ हामीसँग एउटा पोर्टफोलियोको क्वेशन छ। You are given the following information. A expected return A को भएको भएपछि यसलाई के भने लेख्छौं हामी गिभनमा expected return of A expected return A को हामीलाई क्वेशनले दिएको छ 10%। यस्तै expected return of B हामीसँग छ 14%। standard deviation of A standard deviation A को हामीसँग छ 3% र standard deviation of B standard deviation B कति छ हामीसँग 5%। अब यसरी क्वेशनले एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन डाइरेक्टली दिन्छ भने यस्तो केसमा कि कोरिलेसन दिनु पर्यो कि हामीलाई कोभेरिएन्स दिनु पर्यो। अब क्वेशनले कोरिलेसन कोएफिसिएन्ट भनेछ -0.10 यो दुईटाको हो। त्यही भएर यसलाई लेख्दा फेरि हामीले यहाँ कोरिलेसन coefficient between stock A and B correlation AB भनेको हामीसँग छ -0.10। A नम्बरमा what is the expected return on a portfolio पोर्टफोलियो को एक्सपेक्टेड रिटर्न दियो सोध्यो। अब यस्तो केसमा चाहिँ हामीलाई क्वेशनले के दिनै पर्छ वेट हैन। वेट जहिले नि जोड्दाखेरि 100% हुन्छ। यहाँ के भन्यो कन्सिस्टिङ अफ 40% इन स्टक A मा कति पर्सेन्ट इन्भेस्ट गर्यो कम्पनीले 40% र B मा कति पर्सेन्ट छ 60%। यदि A को 40 दियो B को दिएन भने आफैले बुझ्नु पर्यो जहिले नि वेट को टोटल 100% हुन्छ। A मा 40 हो भने अटोमेटिक B मा कति हुनुपर्छ 60%। अब यहाँनिर हामीले A नम्बरमा वेट अफ स्टक A WA भनेको हामीसँग छ 40%। वेट अफ स्टक B WB छ हामीसँग 60% र यसलाई हामीले डेसिमलमा यसरी 0.40 र 0.60 राख्छौं। अब यहाँनिर एक्सपेक्टेड रिटर्न अफ अ पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो सोध्छ भने जुनको रिटर्न छ त्यसलाई करस्पोन्डिङ वेटसँग मल्टिप्लाई गर्ने त्यो नै के हुन्छ हाम्रो एक्सपेक्टेड रिटर्न अफ अ पोर्टफोलियो। यहाँनिर हामीसँग एक्सपेक्टेड रिटर्न अफ A छ इन्टु वेट अफ A एक्सपेक्टेड रिटर्न अफ B इन्टु वेट अफ B
एक्सपेक्टेड रिटर्न अफ ए हामीसँग 10% छ, वेट हामीसँग 0.40 छ, प्लस एक्सपेक्टेड रिटर्न अफ बी 14 छ र वेट कति छ 0.60। अब यति गर्दा हाम्रो एन्सर यहाँनिर आउँछ 12.4 हैन। अब बी नम्बरमा हामीलाई व्हाट इज द स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, स्ट्यान्डर्ड डेभिएसन सोधेको छ, भेरिएन्स छैन भनेपछि सिधै त्यही भेरिएन्सको फर्मुलामा रुट अन्डर राख्छौँ र कोरिलेसन दिएको छ त्यही भएर कोरिलेसनवाला नै फर्मुला युज गर्छौँ। दुईटा फर्मुला लेखाएको थियो मैले अघि पनि, एउटा कोभेरिएन्स एउटा अर्को चाहिँ कोरिलेसनवाला। अब बी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भन्छ नि। अब यसलाई दुईटा छ नि हामीसँग त्यही सिग्मा स्क्वायर ए इन्टु वेट स्क्वायर ए बी सिग्मा स्क्वायर बी इन्टु वेट स्क्वायर बी प्लस 2 इन्टु कोरिलेसन ए बी स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी वेट ए वेट बी, यसरी लेख्छौँ फर्मुला। अब ए को स्ट्यान्डर्ड डेभिएसन 3 छ त्यसलाई स्क्वायर इन्टु ए को वेट हामीसँग यहाँ कति छ 40, 0.40 को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बी को छ हाम्रो 5% स्क्वायर इन्टु 0.60 को स्क्वायर प्लस 2 इन्टु अब कोरिलेसन माइनसमा छ माइनस 0.10 इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को 3 बी को 5 वेट ए 0.40 र वेट बी 0.60। अब यसलाई क्याल्कुलेसन गर्छौँ, यो नै के हो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो 3%, यति आउँछ। हामीसँग यहाँ एउटा क्वेसन छ, मैले सुरुमै अघिल्लो क्लासहरुमा भनेको थिएँ हामीसँग दुईटा डाटा हुन्छ, एउटा प्रोबेबिलिस्टिक डाटा प्रोबेबिलिटी दिएको र अर्को हिस्टोरिकल। आज म यहाँ प्रोबेबिलिटी वाला हिसाब गर्न गइरहेको छु। पहिला जस्तै प्रोबेबिलिटी दिन्छ रिटर्न आरए र आरबी दुईटा स्टकको रिटर्न दिइराछ। अब यहाँनिर फरक, एजुमिङ दैट इन्भेस्टर हैव ₹20 लाख टु इन्भेस्ट, इन्भेस्टरसँग इन्भेस्ट गर्नको लागि 20 लाख छ रे, ₹15 लाख इन स्टक ए, उले इन्भेस्ट ए मा 15 लाख गर्यो र बी मा रिमेनिङ 5 लाख इन्भेस्ट गर्यो। यसरी हामीलाई कति कति इन्भेस्ट गरेर दिन्छ भने भ्यालु दिन्छ भने यसलाई अब के निकाल्छौँ हामी वेट निकाल्छौँ भनेपछि यसको गिवन लेख्दा टेबल बनाउँदा नि हुन्छ। हामीसँग स्टक के छ एउटा ए अर्को बी, इन्भेस्टमेन्ट यसमा 15 लाख इन्भेस्टमेन्ट गर्यौं, यसमा 5 लाख बीमा र टोटलमा हामीले 20 लाख इन्भेस्ट गर्यौं। अनि चाहिँ अब यसको के निकाल्नु छ हामीलाई वेट डब्लु निकाल्नु छ। अब के गर्छौं ए को 15 लाख छ, 15 लाखलाई 20 लाखले डिवाइड गर्ने, आफ्नो भ्यालुलाई टोटलले डिवाइड गर्ने, यो 0.75 आयो, 5 लाख डिवाइड बाइ 20 लाख गर्दा यो के हुन्छ 0.25, जहिले पनि वेटको टोटल 1 आउने भयो। अब पहिला जस्तै ए मा क्याल्कुलेट एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन अफ इच स्टक, यो तीनटा निकाल्न मैले अघिल्लो क्लासहरुमा सिकाइसके। र अर्को छ हाम्रो कोभेरिएन्स बिट्विन स्टक ए एन्ड बी, पोर्टफोलियोको हिसाब सोध्छ भने कोभेरिएन्स नसोधे पनि निकाल्नु पर्यो, यसमा चाहिँ हामीलाई सोध्यो। अब बल्ल हाम्रो सी बाट चाहिँ हाम्रो नयाँ कुरा छ ए र बी, तपाईहरु नि गर्नुस् म पनि यहाँ सल्भ गर्छु। यहाँ मैले क्याल्कुलेसन गरेर सकिसकेको छु। अब यहाँनिर हामीलाई प्रोबेबिलिटी थियो, आरए थियो, आरबी थियो क्वेशनमा। अब हामीले एक्सपेक्टेड रिटर्न अफ ए भनेको पहिला जस्तै आरए इन्टु पी गरेर मल्टिप्लाई गर्दै लास्टमा समेसन गर्यौं, त्यो नै सिधै के भयो एक्सपेक्टेड रिटर्न ए को आयो। यस्तै गरेर बी को लागि पनि आरबी इन्टु पी गर्दै मल्टिप्लाई गर्यौं, त्यो टोटल गर्यौं, त्यो के आयो एक्सपेक्टेड रिटर्न बी को आयो। अब अर्को स्ट्यान्डर्ड डेभिएसनको लागि सुरुमा भेरिएन्स निकाल्नु पर्यो। के गर्यौं हामीले यो आरए बाट एक्सपेक्टेड रिटर्न अफ ए घटायौं, यहाँ लेख्यौं, अनि यसलाई नै स्क्वायर इन्टु प्रोबेबिलिटी 0.15 गर्दै यो कोलममा भर्यौं हैन। यो कोलमको टोटल नै हाम्रो लागि के हुन्छ भेरिएन्स, र हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको भएर सिधै यो आको भेरिएन्सलाई रुटमा राख्दा यो के आयो स्ट्यान्डर्ड डेभिएसन अफ ए आयो। यस्तै बी को पनि के गर्यौं आरबी कोलम यो भयो, एक्सपेक्टेड रिटर्न अफ बी 5.75 थियो, इन्डिभिजुअल रिटर्नबाट एक्सपेक्टेड रिटर्न घटाउँदै यो कोलममा राख्यौं र यसलाई स्क्वायर गरेर इन्टु प्रोबेबिलिटीसँग मल्टिप्लाई गरेपछि यो पनि हाम्रो के आथ्यो भेरिएन्स आथ्यो, र यो भेरिएन्सलाई नै रुट अन्डर गर्दा 5.75% आयो, यो के आयो स्ट्यान्डर्ड डेभिएसन बी को भयो। अब एक्सपेक्टेड रिटर्नलाई स्ट्यान्डर्ड डेभिएसनले डिवाइड गर्यो भने त्यो हाम्रो के आउँथ्यो कोएफिसिएन्ट अफ भेरिएसन
CV हैन हाम्रो के हुन्थ्यो स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ एक्सपेक्टेड रिटर्न गर्दै हाम्रो CVI दुईटै A को पनि B को पनि लास्टमा कोभेरियन्स हामीले सुरुदेखि भनेको थियौं कोभेरियन्स A र B को एकैचोटी मर्ज गरेर निकाल्छ त्यसको लागि RA माइनस एक्सपेक्टेड रिटर्न अफ A यो कोलम RB माइनस एक्सपेक्टेड रिटर्न अफ B यो भयो अनि इन्टु प्रोबेबिलिटी गरेर यो टेबलमा राख्यौं यो -19.5 इन्टु 9.25 इन्टु 0.15 गर्दा -27.05625 यस्तो गर्दै समेसन निकाल्यौं टोटल निकाल्यौं यो नै हाम्रो सिधै के हुन्छ कोभेरियन्स यहाँसम्मको इन्फर्मेसनहरु क्याल्कुलेसनहरु हामीले अघिल्लो क्लासमा गरेको भएर यो मैले छिटो छिटो भने अब यति गर्दा फेरि हाम्रो A र B नम्बर कभर भइसकेको थियो र हामीले सुरुमै वेट A को 0.75 B को 0.25 अब हामी कतातिर जानु पर्यो पोर्टफोलियोतिर हामीलाई C नम्बरमा सोधेको थियो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो ERP ले डिनोट गर्छ अब यहाँनिर हामीसँग दुईटा स्टक छ एउटा A अर्को B त्यही भएर यसको फर्मुला नै एक्सपेक्टेड रिटर्न अफ A इन्टु वेट A प्लस एक्सपेक्टेड रिटर्न अफ B इन्टु वेट B पोर्टफोलियोमा जस्ट निकालेको क्याल्कुलेसनहरु लगाएर राख्नु मात्र पर्यो एक्सपेक्टेड रिटर्न अफ A हाम्रो 9.5 आएको थियो जुन निकालिसकेछौं वेट A हाम्रो आछ 0.75 प्लस एक्सपेक्टेड रिटर्न अफ B आछ हाम्रो 5.75 इन्टु वेट अफ B 0.25 र यति क्याल्कुलेसन गर्दा हाम्रो आउँछ 8.56% हैन यो भनेको के हो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निक्ल्यो यस्तै गरेर हामीले स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्छौं सिग्मा P रूट अन्डर भेरिएन्स A इन्टु वेट स्क्वायर A भेरिएन्स B इन्टु वेट स्क्वायर B प्लस 2 कोभेरिएन्स AB वेट A वेट B यसको फर्मुला भयो यो फर्मुलामा चाहिने सबै क्याल्कुलेसन हामीले गरिसकेको छौं स्ट्यान्डर्ड डेभिएसन A आछ 9.99 यसको स्क्वायर इन्टु वेट A निकालेछौं 0.75 प्लस B को लागि 5.75 निकाल्यौं स्ट्यान्डर्ड डेभिएसन इन्टु 0.25 प्लस 2 इन्टु कोभेरियन्स निकालेछौं हामीले 52.125 वेट A 0.75 र वेट B 0.25 र यो रुट अन्डरमा राख्दा यो हाम्रो कति आउँछ 6.19% जस्ट के मात्र गर्ने फर्मुला पुट गर्ने मात्र काम हुन्छ लास्टमा हामीलाई कोएफिसिएन्ट अफ भेरिएसन अफ पोर्टफोलियो CV निकाल्नु छ जहिले पनि CV निकाल्दा के गर्छौं स्ट्यान्डर्ड डेभिएसनलाई एक्सपेक्टेड रिटर्नले डिभाइड गर्दिन्छौं यानी स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो डिभाइड बाइ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्यौं पोर्टफोलियोको 6.19% एक्सपेक्टेड रिटर्न पोर्टफोलियोको निकाल्यौं 8.56% यो गर्दा फेरि हाम्रो 0.723 CV चाहिँ भनेपछि पोर्टफोलियोको लागि एक्स्ट्रा केही पनि हैन जस्ट फर्मुला कन्ट गर्नु पर्यो मेन चाहिँ हाम्रो यो च्याप्टरमा क्याल्कुलेसन नै याद गर्नुपर्ने हुन्छ हामीले यो भिडियोमा प्रोबेबिलिस्टिक डाटाको सबै क्याल्कुलेसन पोर्टफोलियोसम्म पुग्यौं नेक्स्ट भिडियोमा मैले हिस्टोरिकल डाटा पोर्टफोलियोको गराउँछु